नमस्कार। आफ्नै मन आफ्नैपन रेडियो पश्चिम टुडे 88.8 मेगाहर्ज र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP को सहकार्यमा उत्पादित कोरोना विशेष पश्चिम टुडे संवाद कार्यक्रममा दीर्घराज उपाध्यायको स्वागत छ। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोभिड-19 अर्थात् कोरोना भाइरसको रोकथाम र नियन्त्रणका लागि प्रदेश तथा स्थानीय स्तरमा भए गरेका प्रयासका विषयमा केन्द्रित रहेर गरिने कुराकानी कोरोना विशेष पश्चिम टुडे संवादको आजको कार्यक्रममा अधिकारकर्मी तथा नेपाल महिला संघकी केन्द्रीय सदस्य गोमा आचार्यसँग कुराकानी गर्दैछौँ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। अब खास गरी हामीले यो पश्चिम टुडे संवाद कार्यक्रममा कोरोनासँग रिलेटेड कोरोना रोकथाम र नियन्त्रणका लागि प्रदेश स्थानीय स्तरमा भए गरेका प्रयासका विषयमा केन्द्रित रहेर कुराकानी गर्दै आएका छौँ। आज तपाईँ अधिकारकर्मी पनि हुनुहुन्छ, नेपाल महिला सङ्घको नेत्री पनि हुनुहुन्छ। प्रदेश सरकार या स्थानीय सरकारहरूले गरिरहेका कोरोना रोकथामका प्रयासहरूलाई कुन रूपमा लिनुभएको छ? अब यो संसारभरि नै कोरोनाको महामारी फैलेको छ र यस्तो परिस्थिति छ कि अहिले हाम्रो देशमा पनि दिनानुदिन यस्तो यो भयावह स्थिति हुँदैछ र भन्छन् के भने अब यति महामारी त बाजा बजाएर आउँदैन भन्ने कुरा गरिन्थ्यो। तर हाम्रो नेपालमा चाहिँ अहिले एकदमै पूर्व सूचना हामी पूर्व तयारी गर्न सक्ने स्थितिमा थियौँ। लकडाउन गरेकै 2-3 महिनासम्म पनि हामी कहाँ धेरै बिरामीको चाप बढेन। त्यो परिस्थितिमा हाम्रो सङ्घीय सरकार र प्रदेश सरकारले एकदमै सुस्त गतिमा कोरोनाको महामारीको तयारी गर्नुभयो र अहिले भयावह हुने स्थितिमा हताशको मनस्थितिमा देख्छु म त अहिले प्रदेश सरकार पनि हाम्रो सङ्घीय सरकार पनि। 5 महिना भयो सुदूरपश्चिममा पनि कोरोना फैलिएको। चैत्र 14 गते पहिलो केस भेटिएको थियो कोरोना सङ्क्रमितको र यो अवधिमा सरकारले गर्नुपर्ने तयारी गर्न सकेन भन्ने हो तपाईँको? हजुर, सरकारले गर्नुपर्ने तयारी गर्न सकेन र सरकारको जनताप्रति उदासीनताको स्थिति देखिन्छ। अहिले सरकार जनताको पीडासँग सँगै छ भन्ने लाग्दैन। के गर्न पर्थ्यो त त्यसो भए? गर्न चाहिँ के पर्थ्यो भने जस्तो प्रदेश सरकारले नीतिगत कुराहरूमा काम गर्ने र अलिकति बजेटिङमा अलिकति काम गर्ने र अन्तर्राष्ट्रिय कुराहरूमा जस्तो किट ल्याउने कुराहरूमा अनि त्यसपछि आएर चेकअपको मोडालिटी बनाउने कुराहरूमा जनशक्ति तयार गर्ने कुराहरूमा सङ्घीय सरकारले काम गर्नु पर्थ्यो र प्रदेश सरकारले चाहिँ नीति कार्यान्वयन गर्ने र यसमा एक्सनमा कसरी जान सकिन्छ त्यस्तो कुराहरूमा एकदमै धेरै काम गर्नु पर्थ्यो। र अहिले तपाईँ हामी यहाँ सुन्दैछौँ बिरामीले काठमाडौँमा बिरामीले हस्पिटल पाइरहेको छैन, बेडहरू पाइरहेको छैन। यस्तो परिस्थितिमा अब के देखिन्छ भने सरकार त पूर्ण रूपले कोभिडमा काम नगर्ने खालकै देखिन्छ। अब सरकारले सुरुमा अब त्यो आरडिटी किट ल्याएर त्यो अब भ्रष्टाचारको कुरादेखि लिएर थुप्रै कुराहरू हामीले देख्यौँ र यो विषयमा सरकार कामै नगर्न चाहेको हो कि नगरेको हो या संवेदनशील नभएको जस्तो देखिन्छ। अब यो पछिल्लो समय क्वारेन्टाइनको व्यवस्थापनको पनि आरोप र चर्चा पनि भयो। हजुर, त्यसमा चाहिँ क्वारेन्टाइन महिला मैत्री भएन र त्यहाँ भएका सुत्केरी गर्भवती महिलाहरूको व्यवस्थापन पनि गतिलो भएन, व्यवस्था होइन, सुरक्षा पनि भएन भन्ने खालको गुनासोहरू आयो। एकदमै जस्तो अब देशभरिकै क्वारेन्टाइनको हामी यही मिडियाबाट न्युजहरू सुन्छौँ, अरूबाट पनि न्युजहरू सुन्छौँ। महिला मैत्री त भएन त्यसमाथि पनि मान्छेको ज्यानको सुरक्षा पनि क्वारेन्टाइनभित्र रहेन। जस्तो त्यहाँ मान्छेहरू सुत्केरीको अवस्थालाई लिएर कुनै विशेष व्यवस्था पनि भएन। त्यसभित्र महिलाहरू रेप भए सुरक्षाको कुरा पनि रहेन। थुप्रै अब यहाँ नजिकै छिमेकी कञ्चनपुरको कुरा गरौँ, त्यो नगरपालिकामा भएको क्वारेन्टाइनमा लाखौँ पैसा करोडौँ पैसा खर्च गरेर त्यसको व्यवस्थापन गरिएको भनेको ठाउँमा हिजो अस्ति तपाईँहरूकै न्युजबाट सुनिएको छ त्यहाँ एकजना महिला करेन्ट लागेर बित्नुभयो। यस्ता थुप्रै घटनाहरू छन् सुत्केरीको। अब महिलाहरू सुरक्षा नभएको, साना बालबालिकाहरूले उपयुक्त खाना नखाएको नपाएको अनि एकदमै सडे गलेको खानाहरू क्वारेन्टाइनमा वितरण गरेका यस्ता थुप्रै छन् कि यो क्वारेन्टाइनको व्यवस्था जुन मापदण्डमा गरिनु पर्थ्यो त्यो भएको छैन। जस्तै तपाईँले भनिरहँदा आरोप लगाइरहँदा हजुर सरकारले भन्छ सर्भरले टोकेर कतिजनाको मृत्यु भयो, एकजनाको त मृत्यु भयो भन्छ, हामीले यति धेरै मान्छेको व्यवस्थापन गरेका छौँ भन्छ। करेन्ट लागेर कतिजनाको मृत्यु भयो भन्दा एकजनाको मृत्यु भयो अनि यति धेरैको व्यवस्थापन गरेर नदेख्ने एकजनाको मृत्युलाई देख्ने भन्छ। यस्तो क्वारेन्टाइनमा एकजना महिलाको बलात्कार पो भएको धेरैको त भएको छैन भन्ने खालको गुनासो अब त्यो सरकारको दाबी पनि आउँछ। एकदम म त्यही कुरामा भनिहाल्नु हेर्नुहोस्, सरकारले एकजना होइन कसैको पनि ज्यान जानुहुन्न भन्ने हिसाबले काम गर्नुपर्छ। एकजना भने यो देशको नागरिक होइन, उसको ज्यान बचाउने सुरक्षा सरकारको होइन।
एकजना उसको नागरिक होइन, उसले एकजना कसैको पनि ज्यान जानुहुन्न, मेरो मुलुकमा मेरो कारणले ज्यान जानुहुन्न भनेर सम्झिनु पर्थ्यो सरकारले। करेन्ट लाग्ने त हाम्रो लापरवाहीले गएको होइन, सरकारको चरम लापरवाही भएन। एउटा महिला क्वारेन्टाइनमा तिनकै सुरक्षा दिन बसेको मान्छेबाट रेप हुन्छन् भने संसारमा लाजमदर कुरा होइन। अरू त ल महामारी त हामीले रोक्न सक्दैनौँ, महामारी त अब कन्ट्रोल गर्न सक्दैनौँ, संसारको कुरा हो, हाम्रो हातमा पनि छैन। तर हामीले गर्ने व्यवस्थापनमा हाम्रो एउटा मान्छे मर्यो, यस्तो कुराहरू सरकारले भन्छ भने त मलाई त मेरो सरकार भन्न पनि मलाई लाज लाग्छ। एउटा मान्छे मर्या त हो, तपाईँहरूले नदेख्ने भन्ने कुरामा त यो मिडियामा मलाई यो शब्दमा कमेन्ट गर्नु पनि मन लागेन। सरकारले दाबी गरिरहँदा तपाईँहरू आरोप लगाइरहनुहुन्छ, सरकारले भन्छ हामीले यति धेरै काम गरेका छौँ कि यो प्रतिपक्ष र मिडियाले त देख्दैन हाम्रा काम भन्ने छ नि। होइन, यस्तो आरोप लगाएको होइन, हामीले जे मिडियामा बजेको छ, ल मिडियाले पनि आरोप लगाएको भन, जे त्यहाँ स्थानीय तहमा भएको छ त्यही मिडियाले बजाएको छ, हामी त्यही मान्छे त्यही कुरा गरेका छौँ। आरोप के कुराको आरोप? अब किट नभएर मान्छेहरू चेकअप गर्न नसकेको स्थिति तपाईँ हामीले देखेकै हो होइन। अनि मान्छेहरू अहिले भयावह स्थिति हुने बेला हामीले आजभन्दा 4 महिना करिब अगाडि हामीले के भनेको थियौँ, तपाईँहरूको मिडियाले र हामी सामाजिक क्षेत्रमा मान्छेहरूले के भनेको थियौँ, मेडिकलको व्यवस्था गर, प्राइभेट मेडिकलहरूलाई कसरी सरकारले केही दिनका लागि प्रयोग गर्न सकिन्छ, त्यो पोलिसी ल्याऊ र भोलि यस्तो भयावह स्थिति हुन्छ, संसारमा भएको छ, हामी कहाँ पनि हुन्छ भनेर हामी पनि कराएका छौँ, मिडिया पनि कराएको छ। अब कानमा तेल हालेर बसेपछि अहिले आरोप लगाउने कुरा चाहिँ हुँदैन। जे कुरा हो त्यही बोलेको, के तपाईँले लेखेको कुरा झुटो हो भने तपाईहरु भन्नुस्, मेरो कुरा त झुटो होइन। अब सरकारलाई आरोप मात्रै लगाउने हो कि सरकारलाई यो यसरी काम गर्न पर्यो भनेर एउटा खालको मार्गचित्र पनि बनाइदिने? सरकारसँग त आफ्नो मार्गचित्र त देखेन। सरकारलाई आरोप मात्रै लगाएको होइन, आजभन्दा करिब 5 महिना अगाडि सदनमा कांग्रेसका पूर्व स्वास्थ्य मन्त्री लगायत धेरै मान्छेले अब हामी प्रतिपक्षलाई पूर्ण रूपमा हाम्रो सरकारलाई पूर्ण रूपमा सहयोग गर्छौं, यतिखेर प्रतिपक्ष र सरकार पक्ष भन्ने केही कुरा छैन, महामारीमा काम गर्छौं, यसरी काम गर्नुस् भनेर अहिले सदनमा बोलेका दस्तावेज हामीसँग जीवितै छन्, त्यही छन्, रेकर्ड हेर्न सकिन्छ। र अर्को कुरा के छ भने पार्टीले शुद्ध हामी मान्छेले बिहा गर्ने पैसा गएर मन्दिरमा टीका लगाएर सिन्दुर हालेर लगेर हाम्रो कोषमा जम्मा गरेका छन् र पार्टीले हामी प्रतिपक्ष होइनौं, यतिखेर तपाईहरुलाई जे सहयोग गर्न चाहिन्छ त्यो गरेको दस्तावेज हामीसँग छन्, त्यो त सरकारले झुटो हो भन्न सक्दैन। त्यतिखेर चाहिँ उहाँहरूलाई यो कुराको केही मतलब भएन। अहिले चाहिँ आरोप लगाएको कुरा हुन्छ, हामी सहयोग गर्ने अझ पनि के गर्नुपर्छ, पब्लिकले के गर्नुपर्छ, सरकारले के गर्नुपर्छ र प्रतिपक्षले के गर्नुपर्छ, प्रतिपक्ष पूर्ण रूपमा सरकारलाई सहयोग गर्न तयार छ, तर उहाँहरूले हाम्रो सहयोग माग्नु पनि त पर्यो। अब सुदूरपश्चिमको यो स्वास्थ्य खास गरी कोरोनाको लगानी मात्रै हेर्ने हो भने प्रदेश सरकारले भनिसकेका छ 53 करोड हामीले खर्च गर्यौं। संघीय सरकार र प्रदेश सरकारले गरेको खर्च हेर्ने हो भने त्यो 93 करोड भन्दा बढी हुन आउँछ। अर्थात् प्रत्येक गाउँपालिका नगरपालिकाले गरेको लगानी हेर्ने हो भने 1 करोडदेखि 3 करोड रुपैयाँसम्म खर्च गरेको देखिन्छ। अर्थात् झन्डै 300 करोड कोरोना रोकथाम र नियन्त्रणकै लागि खर्च भएको देखिन्छ। यो उहाँहरूकै तथ्याङ्कलाई आधार मान्ने हो भने पनि 300 करोड रुपैयाँ लगानी गरिरहँदा त्यसको रिजल्ट देखिनुपर्छ कि पर्दैन? एकदमै रिजल्ट देखिनुपर्छ। अब महामारीको बेला लगानी गर्नुपर्ने हो सरकारले। यदि हाम्रो सरकारले इमानदारीपूर्वक यो पैसामा पनि भ्रष्टाचार नगरिकन काम गरेको भए सुदूरपश्चिम प्रदेशमा केही बेहतर गर्न सक्थ्यो। त्यो उहाँहरूलाई त्यो कुराको मतलब छैन। लगानी गर्ने भने अब यहाँनिर कोभिडको हस्पिटल बनाएको छ, त्यसको बजेट र त्यसको संरचना हामीले देखेका छौँ। बाहिरको धेरै कुरा नगरौँ, बाहिर धेरै गरेर हेर्न सकेको स्थिति छैन। यसैले पनि जनताले के भन्छन् भने सरकारले कति कोरोनामा खर्च गरेको छ र कस्तो संरचना र कस्तो सुविधा दिएको छ भन्ने कुरा हुन्छ। अर्को कुरा के छ भने तपाईँहरूले त्यो बजेटको अहिले रकम भन्दै गर्दा घोडागोडी नगरपालिकामा र थुप्रो नगरपालिकाहरूमा क्वारेन्टाइनमा बसेका मान्छेले घरबाट चामल भात बोकेर ल्याएर आफ्नो मान्छेलाई पालेको छ र अहिले पनि क्वारेन्टाइनमा बसेका मान्छेहरूले के गर्छन् भने चुलो सुलो लगाएर आफै भात पकाएर खाएको स्थिति छ। नभए एउटा मात्र तपाईँलाई उदाहरण भन्छु, सुर्खेतको 5 जना मान्छे घोडागोडी नगरपालिका एउटा क्वारेन्टाइनमा बस्नुभयो, उहाँहरूसँग पैसा पनि थिएन, कसैले चामल पनि दिएन, कसैले भात पनि दिएन। त्यो परिस्थितिमा हामीहरूले उहाँलाई पैसाको सपोर्ट गरेर उहाँले किनेर खानुभएको स्थिति छ। सुर्खेतको मान्छेको पनि घोडागोडी नगरपालिका आफ्नो राज्य हो, आफ्नो देशभित्र हो। हामी विदेशका कुरा गर्छौँ, कोरोनाको बेला मान्छेलाई कमसेकम खाने र औषधिको कुरा निःशुल्क हुन्छ भनेर हामी ठुला कुराहरू गर्छौँ, तर मान्छेले यहाँ भोकै बस्नुपर्ने स्थिति आएको छ क्वारेन्टाइनभित्र। अब सरकारको बजेट यति धेरै बजेटमा म यति मात्रै भन्न चाहन्छु कि यति सरकारले इमानदारीपूर्वक बजेट त खर्च हुन्छ, यसमा बजेट खर्च हुने खालकै परिस्थिति छ, तर यस्तो बजेटमा धेरै अझै बेहतर गर्न सकिन्थ्यो। अरूसँगको कोअर्डिनेसन र इमानदारीपूर्वक यही महामारीमा
कात्रो किन्ने पैसामा पनि भ्रष्टाचार नगरेको भए योभन्दा केही राम्रो गर्न सक्थ्यो हाम्रो सरकारले। यति मात्रै भन्न चाहे। आज 5 महिना भयो। 5 महिनामा प्रदेश सरकारबाट सञ्चालनमा आएको पिसिआर मेसिन, पहिलो पिसिआर मेसिन सेती प्रादेशिक अस्पतालमा आयो भर्खरै। अस्ति मैले उद्घाटन भएको सुने 3 दिन अगाडि भयो। योभन्दा पहिला जुन यो पशुरोग अन्वेषण प्रयोगशालामा थियो त्यो सङ्घीय सरकारले उधारोमा ल्याएको थियो, जो फर्काइएको छ। हजुर। अब सुदूरपश्चिम प्रदेशमा 2टा पिसिआर मेसिन सञ्चालनमा छन्। हजुर। र अहिले 2टा थप सञ्चालनको प्रक्रिया छ। यो 5 महिनासम्म पनि सरकारले किन पिसिआर मेसिन ल्याउन सकेन? तपाईले पनि प्रश्न गर्नुभयो त, अधिकार कर्मीहरू या नेताहरूले, प्रतिपक्षमा बस्नेहरूले यो प्रश्न किन गर्नु भएन? पिसिआर को दायरा बढाऊ भनेर। नै हामीले त पटक पटक यो विषयमा पिसिआर को दायरा बढाऊ, अब त्यसपछि मेसिनहरू पनि पर्याप्त मेसिनले पनि काम गर्न पाएको स्थिति छ कि छैन? बीचमा यिनै मेसिनहरूलाई पनि दिनभरिमा गर्नुपर्ने काम नदिएर पिसिआर कन्ट्रोल गरेको कुरा तपाईँ हामीले सुनेकै छौँ। त्यतिखेर नै हामीले के भनेको भने पर्याप्त मेसिन भन्दा पनि यिनै मेसिनलाई पर्याप्त काम दिने गरी पिसिआर गर भन्दाखेरि सरकारले के भने होइन, पिसिआर अब कम गर्ने, अब पिसिआर को कोटा तोकिदियो, पिसिआर कन्ट्रोल गर्ने कुरा अब मान्छेहरू इन्डियाबाट विदेशबाट आउने मान्छेहरू पर्याप्त जतिखेर मान्छेहरू नेपालमा भित्रिए त्यतिखेर हाम्रो पिसिआर को कोटा तोकियो। अब कोटा तोकिएर पिसिआर गर्ने हो भने त मेसिन भएर नभएर त केही मतलब भएन। त्यतिखेर हामी थुप्रै नागरिक समाजहरू र हामी प्रतिपक्ष भइरहँदा पनि यो टेस्टको कुरा चाहिँ बढाउनु पर्छ। बरु होम क्वारेन्टाइन गर, क्वारेन्टाइनको खर्च कम गर, क्वारेन्टाइनमा नराख, सुरक्षित तरिकाले होम क्वारेन्टाइन गर र टाइममा पिसिआर टेस्ट गरेपछि कमसेकम अलिक छिटो कन्ट्रोल गर्न सकिन्छ। हामीले तपाईँहरूको मिडियाबाट पनि थुप्रै कुराहरू आएको छ, हामीले नगरेको होइन, गरेको। सरकारले, हाम्रो सरकार कस्तो लाग्छ भने पनि नभने पनि जेसुकै गर तिमीहरू, हामीलाई यसको बारेमा केही पनि मतलब छैन भनेर बसेको जस्तो लाग्छ कहिलेकाहीँ। यो कुरा गरिरहँदा तपाईँले आरोप लगाएको कुरा गर्नु होला, तर यदि चाहेको भए बेहतर गर्न सक्थ्यो भन्ने त हाम्रो आशा छ नि त। अहिले पनि भारतबाट दैनिक सयौं मान्छेहरू आइरहनु भएको छ र कहिले 1000, कहिले 1500, कहिले 300, कहिले 500 को आधारमा मान्छेहरू आउने क्रम जारी छ नेपालमा। हजुर, एकदमै छ। तर उहाँहरू कसैको पनि पिसिआर टेस्ट भएको छैन, उहाँहरूलाई सोझै घर पठाइएको छ। हजुर, अब जस्तो भने अहिले भारत जहाँबाट उहाँहरू आउँदै हुनुहुन्छ त्यो क्षेत्र, त्यो प्रान्त एकदमै उच्च जोखिममा छ र भारतमा संक्रमण फैलिने दर पनि उच्च छ। हजुर, एकदमै। र त्यसको अर्थ उहाँहरू पनि जोखिम ल्याएर आउनु भएको छ। एकदमै कुरै छैन। हजुर, उहाँहरूको जोखिम सोझै गाउँमा गएको छ, सुदूरका। अब एउटा मात्रै उदाहरण भन्छु। अस्ति आजभन्दा करिब 15 दिन अगाडि धनकुटामा 21 जना मान्छेहरू आउनुभयो इन्डियाबाट, इन्डियामा काम गर्दै गरेको। उहाँहरू 21 मध्ये 18 कोरोना पोजिटिभ हुनुहुन्थ्यो। र अहिले हाम्रो यता गौरीफन्टा नाका, त्यसपछि आएर हाम्रो यो गड्डाचौकी नाकाबाट आउने मान्छेहरूमा पनि 75% भन्दा माथि पोजिटिभको स्थिति छ। अब यो कुरा सोझै अब क्वारेन्टाइनमा नराखिकन सोझै घरमा पठाउने र घरमा पनि मान्छेहरू जस्तो अहिले घोडाघोडीको हिजो साँझ मात्रै एउटा खबर आएको छ। आज 3 दिन 4 दिन भयो बेङ्गलोरबाट आएको मान्छेहरू घोडाघोडी नगरपालिकामा आउनु भएको छ र धेरै यता पिसिआर टेस्ट नभइकन यताउता त्यत्तिकै गाउँमा हिँड्नु भएको छ। सुर्खर बजारको बिचमा जो होम क्वारेन्टाइनमा बस्नु भएको छ उहाँहरूको चाहिँ टेस्ट गर्ने प्रेसर परेको हुनाले टेस्ट गर्ने कुरा भएको छ अरे आज भन्ने सुनेछु। नत्र भने सबै मान्छेहरू गाउँमा हिँडिराख्नु भएको छ। मलाई के भएको छ र भन्ने हिँडिरहेको छ। यसले के हुन्छ भने हाम्रो यहाँ भोलि भयावह स्थिति निम्त्याउँछ र भयावह स्थितिको अवस्था हामीले अहिले देखिसक्न थाल्यो। अब उहाँबाट इन्डियाबाट आउने मान्छेहरूमा अब धेरै पर्सेन्ट मान्छेहरूमा पोजिटिभ देखेको छ। उहाँहरूको आउने बाटोमा या आउने बेला या कसरी हुन्छ संक्रमित हुनुभएको छ र उहाँहरूलाई यदि बोर्डरमै राखेर उहाँहरूलाई सुरक्षित क्वारेन्टाइनमा राखेर के अरे कोरोना टेस्ट गरेर मात्रै यदि नेगेटिभ भएपछि हामीले उहाँहरूको घरमा पठाउने र पोजिटिभ देखेपछि आइसोलेसन गर्ने भन्ने स्थितिमा अब सरकार उदासीन छ, स्थानीय तहले पनि केही गरिरहेको छैन। जस्तै अहिले पनि थुप्रै मान्छेहरू जो क्वारेन्टाइनमा थिए, क्वारेन्टाइनमा ऱ्यापिडमा पोजिटिभ देखेकाहरू पिसिआर चेक होला र घर जाउँला हजुर भनेर पर्खिबसे। उनीहरू झनै 35 दिन 40 दिनसम्म त्यहाँ हजुर एकदमै त्यो पिसिआर टेस्ट नभएपछि त्यत्तिकै घर फर्किनु। हामीले जस्तो यो कुरा चाहिँ हामीले अनुगमनै गरेको जस्तो लम्कीको बहुमुखी क्याम्पसको घटना अनि के अरे गौरीगङ्गाको अनि नगरपालिकाहरूका 3-4वटा नगरपालिकाका 1-2वटा क्वारेन्टाइनमा हामीले आजभन्दा 1 महिना अगाडि यो कुराहरूमा अलिकति अनुगमन गरेका थियौँ यो नागरिक समाजको टिमबाट। उहाँले के भने आज हाम्रो के अरे आरडिटी गरेको र पोजिटिभ आएको आज हाम्रो 32 दिन भयो, आज हाम्रो 35 दिन भयो, आज हाम्रो 21 दिन भयो। हाम्रो कमसेकम पोजिटिभ देखेको छ भने हाम्रो पिसिआर गरिदिनु पर्यो।
पिसिआर गरिदिएपछि हामी घर फर्किन्थ्यौँ ढुक्कसँग। कसरी घर जाने भन्दाखेरि त्यसको 3 दिनमा लम्कीको मेयरले हैन तपाईहरु घर जानुस्, अब तपाईहरुलाई सब छोडिएको छ भनेर गेट खुला गरे जस्तो गरेर सबैलाई त्यतिकै घर पठाइदिनु भयो। अब यस्तो परिस्थितिमा अब कसलाई जिम्मेवार भन्ने, कसलाई के भन्ने, कमसेकम हामी अलिकति संवेदनशील भइदिएको भए हाम्रो सरकारसँग पैसा मात्रै नभएको त हो, नियत त सही चाहिन्थ्यो नि त। हामीले गर्न सक्दैनौँ, पैसा कम छ, के अरे प्राइभेट सेक्टरले सपोर्ट गर्नुहोस्, तपाईँहरूले पब्लिकले हामीलाई सपोर्ट गर्नुहोस् भन्न सक्थ्यो हाम्रो सरकारले। अब क्वारेन्टाइनमा करिब 21 दिनदेखि 35 दिनसम्म मान्छे बसेका छन्। कमसेकम मेयरले त्यहाँ गएर राम्रो भाषा प्रयोग गरेर तपाईँहरूलाई टेस्ट गर्न सक्दैनौँ, तपाईँहरू गएर कमसेकम आफ्नो घरमा आज अझ केही दिन तपाईँहरू क्वारेन्टाइन बस्नुहोस् भनेर इमान्दारीपूर्वक पब्लिकलाई भन्न त सक्थ्यो। त्यो अपेक्षा पनि हाम्रो सरकारले पुरा गर्न सकेन, हाम्रा स्थानीय तहले पुरा गर्न सकेनन्। अब भन्नलाई 3 तहका सरकार छन्। हजुर, स्थानीय, प्रदेश र संघीय। हजुर, सबै गरेर 761 सरकार छन् अब देशमा। त्यही त भने अब तपाई भन्दै हुनुहुन्छ जनताले सरकार भएको महसुसै गर्न पाएनन्। होइन, जस्तो मैले देखेको घटना, म एकदमै प्रत्यक्ष त्यहाँ गएर उहाँहरूसँग बसेर गरेका कुराहरूबाट मलाई के छ भने सरकारले राम्रो व्यवहार पनि गरेन, हामीलाई चामल राम्रो दिएन पनि भनेनौँ, हामीलाई यस्तो गाई बाख्रा यस्तो क्वारेन्टाइनमा राख्यो, गाई बाख्रा राख्ने क्वारेन्टाइनमा राख्यो पनि भनेनौँ। हाम्रो प्रतिनिधिले, हाम्रो भोटारलाई जिताएको प्रतिनिधिले हामीलाई आएर राम्रो शब्द पनि बोलेन। पैसा छैन हामीसँग, अहिले हामीले पिसिआर गर्न सक्दैनौँ, तपाईँहरू राम्रोसँग घर जानुहोस् भन्न पनि भनेका, हामीसँग रेकर्ड छन्, उहाँहरूले भनेका मान्छेका नामहरू छन्। अब कतिपय ठाउँहरूमा हामीले अनुगमन गर्दा अहिले व्यक्तिको नाम, स्थानीय तहका मान्छेहरूको नाम नतोकौँ। यस्तो परिस्थितिमा मलाई के लाग्छ भने माथिदेखि तलसम्म अब प्रधानमन्त्रीको के कुरा गर्ने, कोरोनाप्रति प्रधानमन्त्री कति सचेत हुनुहुन्छ भन्ने कुरा त अस्ति अब राम मन्दिर बनाउने पैसा मेयरलाई बोलाएर ल तपाईँ राम मन्दिर बनाउनुहोस्, मूर्ति पनि बनाउनुहोस्, अर्को साल हामी यो गर्छौँ भनेर भनेका यस्ता कुरा त हामी सुन्छौँ भने अब कसलाई के भन्ने। अब यी आरोप लगाइरहँदा, गुनासा गरिरहँदा हजुर के भयो भने हजुर कोरोना रोकथाम र नियन्त्रण हुन्छ? तपाईँको सुझाव सल्लाह के छ सरकार? एकदमै सरकारले एकदमै छिटो पहिले तयारी गर्नु पर्थ्यो, त्यहाँनिर चुक्यो सरकार। भयावह सरकार चुकिसक्यो, एकदमै। अब चाहिँ के गर्नुपर्छ? मेरो सरकार हो, मेरो पनि सरकार हो, सरकार चुक्यो। अब चाहिँ के गर्नुपर्छ भने सरकारले इमान्दारीपूर्वक यो पिसिआर टेस्ट गर्ने र अझै पनि मान्छेहरूलाई अनुरोध गर्नु पर्यो, तपाईहरू 15 दिन, आजको 15 दिन तपाईँहरू कुनै पनि अति आवश्यक काम छैन भने हामीलाई सहयोग गर्ने, पब्लिक बाहिर ननिक्लिनुहोस् भनेर एकदमै सरकारले अनुरोध गर्नु पर्यो, आफ्नो पब्लिकलाई अनुरोध गर्नु पर्यो। सरकारले भनेपछि हाम्रो पब्लिकले मान्छ। अनि त्यसपछि अर्को कुरा के गर्नु पर्यो भने जति सकिन्छ एकदमै छिटोभन्दा छिटो अहिले हाम्रा प्राइभेट हस्पिटलहरू पनि छन्, सरकारी अस्पतालहरू पनि छन्, अति आवश्यक सेवा भन्दा बाहेक यी धेरै हस्पिटललाई कोभिडको सेवा दिने बनाउनु पर्यो। सरकारले पैसा पनि त्यहाँ खर्च गर्नु पर्यो। एउटा प्राइभेट अस्पताल जो पैसा कमाउनको लागि या सेवा र पैसा दुइटै गर्नका लागि स्थापना भएको हस्पिटललाई तपाईलाई यो बीचको हामी तपाईलाई जति आम्दानी आय व्यय जति हुन्छ तपाईहरुको हामी सरकारले बेहोर्छ, यो हस्पिटल हामीलाई चाहियो भने उहाँहरूले त्यो हस्पिटल हामीलाई आफूले लिने र एकदमै यो कोरोनामा पोजिटिभ देखेका मान्छेहरूलाई आइसोलेसन गर्ने। हामीले हस्पिटल पाएनौँ, हामीले सरकार उपस्थिति पाएनौँ भन्ने कुरा नपारिकन यो कुरा गर्न सक्छ। आजैको आजै पनि यस्ता खालका नियमहरू गर्न सक्छ। जस्तो सुदूरपश्चिम प्रदेशै हामीसँग कति हस्पिटलहरू छन्, कति हामीले सेवा दिन सक्छौँ, सबैसँग एउटा छलफल गरेर त्यो गर्न सक्छ। एउटा कुरा चाहिँ जनतालाई हामीलाई सपोर्ट गर भन्न सक्छ। अर्को कुरा चाहिँ हस्पिटल, निजी हस्पिटललाई अनुरोध गर्न सक्छ 2 महिना 3 महिनाको लागि हस्पिटल सरकारलाई दिनु पर्यो, हामी सबै बेहोर्छौँ भन्न सक्छ। त्यो पनि जनताका पैसा लगानी गरेका छन्, सरकारलाई त्यसै दिन सक्दैनन्। अर्को कुरा के भन्नु पर्यो भने कमसेकम अब विदेशबाट आउने मान्छेहरू चाहिँ बोर्डरमै उहाँहरूको पिसिआर गरेर उहाँलाई सुरक्षितसँग घर पुर्याउने व्यवस्था चाहिँ गर्नुपर्छ। यति भयो भने अब 15 दिन जनताहरू जथाभावी बाहिर निक्लेनन्, एउटा कुरा, एकदम हस्पिटलको सुविधा भयो, दुईटा कुरा, र अब विदेशबाट आउने मान्छेहरूलाई बाहिर समाजमा उहाँहरूको सम्पर्क हुन नदिनलाई पिसिआर टेस्ट गरेर घरसम्म पुग्ने व्यवस्था गर्यो भने, यदि 3टा कुरा मात्रै गर्यो भने हामीसँग अबको 1 महिनामा नियन्त्रणमा आउँछ भन्ने लाग्छ मलाई। जस्तै एकजनाले यसरी भनिरहँदा सामूहिक रूपमा नागरिक समाज या अधिकार कर्मीका तर्फबाट, सचेत नागरिकका तर्फबाट कहिले पनि
संगठित रूपमा त आवाज आएन नि त सरकारलाई यो गर्न पर्यो भनेर। हजुर, अब यो एक्लै बोल्दा त सरकारले नसुन्न सक्छ। त्यो कुरा तर किन नागरिक समाज नदेखेको होला यो बेला? किन अधिकार कर्मीहरू नदेखेका होलान् बाहिर? एउटा कुरा त के हो भने अब तपाईँले यो कुरा गर्दै गर्दा वास्तविकता पनि भन्नुपर्छ होइन। अब नेपालको नागरिक समाज भनेको धेरै एकदमै आफ्नो विवेकले बाहिर गएर धेरै कुरा गर्न सक्ने परिस्थितिमा हाम्रो देखिँदैन। जस्तो हाम्रो केही साथीहरू हुनुहुन्छ आफ्नो सजिलो परेपछि बोल्ने, अर्काको सजिलो पर्दा नबोल्ने परिस्थिति हाम्रो देशका नागरिक समाजको स्थिति पनि छ। त्यो भन्दै गर्दा नागरिक समाजले केही पनि कुरा गरेका छैन, सङ्गठित रूपमा बाहिर नआएको कुरा चाहिँ मैले पनि स्वीकार्नुपर्छ। अहिले हामी केही टिमहरू बसेर सामान्य छलफल गरेर र भर्चुअल मिटिङहरू गरेर केही कुराहरू गरे तापनि यसरी सङ्गठित रूपमा राज्यलाई यो गर, अब चाहिँ यस्तो परिस्थिति भयो भनेर जस्तो अरू इस्युमा नागरिक समाजले गर्थ्यो यो इस्युमा गर्न नसकेको कुरा चाहिँ मैले पनि स्वीकार्नुपर्छ। र अर्को कुरा के भयो भने अब कोभिडको महामारीको बेला अब हामी भोलि सडकमा आउँथ्यौँ या मिटिङ गर्थ्यौँ या जुलुस गर्थ्यौँ या यो गर भन्न प्रेसर दिन्थ्यौँ, त्यस्तो परिस्थिति अहिलेको परिस्थिति छैन। अहिले मान्छे नै मान्छेसँग नजिक गएर कुराकानी गर्ने अथवा मिटिङ गर्ने अथवा नारा जुलुस गर्ने परिस्थिति अहिले रहेको नभएको भएर पनि यी दुईटै कुरा अलिकति नागरिक समाजको तर्फबाट अलिक कम भएको हो कि जस्तो चाहिँ देखिएको छ। हामी कार्यक्रमको अन्त्यमा छौँ। यो रेडियो कार्यक्रम सुनिरहनुभएका तमाम श्रोता र सरकारलाई तपाईँ एउटा अधिकार कर्मी र महिला नेत्री भएका नाताले के भन्न चाहनुहुन्छ, के आग्रह गर्नुहुन्छ? हजुर, म चाहिँ अब यो सुनिरहेको सम्पूर्ण महानुभावहरूलाई के भन्छु भने यो महामारी हो, महामारीमा आफ्नो ज्यान जोगाउनुपर्छ। सकेसम्म परिस्थितिले अप्ठ्यारोले एकदमै बाहिर ननिक्ली नहुने स्थिति भयो भने मात्रै बाहिर आउनुहोस् र तपाईँहरू आफै कमसेकम आफ्नो ज्यानको सुरक्षा गरी घरभित्र बस्नुहोस् र कहीँ पोजिटिभ देखिहाल्यो भने टेस्टले पोजिटिभ देखिहाल्यो भने आइसोलेसनमा सरकारको गरेको व्यवस्थाहरूमा तपाईँहरू खबर गरेर आउनुहोस् भन्छु। र राज्यलाई के भन्छु भने जतिखेरबाट हामी जे सुरु गर्छौँ, जतिखेर हामीलाई एहसास हुन्छ त्यतिखेरबाट हामी सुरु गर्नुपर्छ। र अहिलेसम्म जनताले हाम्रो राज्य छ, हामीलाई भोलि अप्ठ्यारो परेकोलाई हामीलाई अप्ठ्यारो परेकोलाई सपोर्ट गर्छ भन्ने कुराहरू सोचेको छैन। यतिखेर कमसेकम अहिले आएर हाम्रो राज्यले कमसेकम सबैलाई सम्बोधन हुने गरी व्यापारीलाई भोलि अप्ठ्यारो पऱ्यो भने हामी केही आर्थिक प्याकेजहरू सपोर्ट गर्छौँ, अहिले हामीलाई सपोर्ट गर्नुहोस् र जनतालाई हामीले यति मात्रै गर्न सक्यौँ हामीलाई सहयोग गर्नुहोस्। निजी क्षेत्रलाई पनि त्यसरी नै भन्नु पर्यो र राज्यले पनि अरू सबैतिरको जस्तो हामीसँग पैसा छैन भन्ने कुरा नेपालमा मलाई लाग्दैन के हेर्नुहोस्, पैसा पर्याप्त छ। यो पर्याप्त पैसा अरू योजनामा खर्च नगरौँ, कमसेकम यतिखेर त इमान्दारीपूर्वक गरौँ। यतिखेर आफ्ना बालबच्चा, आफ्ना आमा बुवा र भोलि हामी कसको घरको को कोरोना पोजिटिभ भएर जान सक्छ भन्ने हामीलाई कोरोनाले ठुलो परिवार पनि हेर्दैन, राजनीतिक परिवार पनि हेर्दैन र सबैलाई हुनसक्छ यो परिस्थिति। यतिखेर राज्यले कमसेकम इमान्दारीपूर्वक जनता भई जनताको राज्य हो, कल्याणकारी राज्यको जस्तो व्यवहार गर्नु पर्यो। जनताले कमसेकम राज्यबाट केही आशा गर्छ त्यो चाहिँ पाउनु पर्यो। राज्य जिउँदो राज्य भएको एहसास हामीलाई हुनु पर्यो भन्ने गरी काम गर्नु पर्यो भन्ने लाग्छ मलाई। हस्, धन्यवाद। श्रोता, यति बेला तपाईँहरू सुन्दै हुनुहुन्थ्यो रेडियो पश्चिम टुडे 88.8 मेगाहर्ज र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP को सहकार्यमा उत्पादित कोरोना विशेष पश्चिम टुडे संवाद कार्यक्रम। आजको कार्यक्रममा हामीले अधिकार कर्मी तथा नेपाल महिला संघकी केन्द्रीय सदस्य गोमा आचार्यसँग कुराकानी गर्यौं। कार्यक्रमको निर्धारित समय सकिएको छ। यो कार्यक्रम कस्तो लाग्यो? श्रोता, यहाँहरूको कुनै सुझाव, सल्लाह र प्रतिक्रिया भए हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। पत्राचारका लागि हाम्रो ठेगाना हो कोरोना विशेष पश्चिम टुडे संवाद कार्यक्रम, रेडियो पश्चिम टुडे 88.8 मेगाहर्ज, धनगढी उपमहानगरपालिका, वडा नम्बर 1, नगरपालिका रोड, रेडक्रस भवन, धनगढी। फोन नम्बर 091-527-017। इमेल ठेगाना paschimtoday@gmail.com मा पनि आफ्नो सुझाव, सल्लाह र प्रतिक्रिया पठाउन सक्नुहुनेछ। हवस् त, आजको कार्यक्रममा समय दिनुभएकोमा अधिकार कर्मी तथा नेपाल महिला संघकी केन्द्रीय सदस्य गोमा आचार्यलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता दीर्घराज उपाध्याय बिदा हुन्छु। रेडियो पश्चिम टुडे 88.8 मेगा सुन्दै गर्नुहोला। नमस्कार।